नमस्कार, तपाईँ सबैलाई स्वागत छ पहिचान अनलाइन टेलिभिजनमा। पहिचान अनलाइन टेलिभिजनमा आज हामी नेपाल उद्योग वाणिज्य महासङ्घका वर्तमान उपाध्यक्ष र मङ्सिर 11 र 12 गते हुन लागेको नेपाल उद्योग वाणिज्य महासङ्घको महाधिवेशनमा वरिष्ठ उपाध्यक्षका उम्मेदवार किशोर प्रधानसँग कुराकानी गर्न गइरहेका छौँ। कोभिडले उद्योग व्यवसायमा पारेको प्रभाव, नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले दिएको सुविधा उद्योग व्यवसायीले प्रयोग गर्न पाइरहेका छन् कि छैनन्, सँगसँगै उहाँको टिममा उहाँको समूहमा रहेका पदाधिकारीहरूका बारेमा उहाँको धारणा लिन गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। सबभन्दा पहिले त सबै तपाईँको यो अनलाइन टेलिभिजन मार्फत सबै श्रोताहरूलाई मेरो नमस्कार छ। अहिलेको अवस्था बडा दयनीय छ। हेर्नुहोस्, जुन अवस्था नेपालका उद्योगी व्यवसायीले सपनामा पनि सोचेको थिएन होला सायद, जुन प्रकारले अन्तर्राष्ट्रिय चाहिँ जगतमै आर्थिक अर्थतन्त्रलाई हल्लाउने गरी जुन प्रकारले एउटा प्रकोप, यो प्रकोप कोरोनाको प्रकोप कोभिड महामारी भयो, यसले के गर्यो भने धेरै सानो समयमा यसले ठुलो जाल फैलायो। हजारौँ मान्छेको मृत्यु र शैय्यामा मान्छे पुगायो, लाखौँ मान्छे, करोडौँ मान्छेलाई उसले चाहिँ कोभिडको यो प्रकोप छोड्यो र अहिले पनि करोडौँ मान्छेलाई अझ तपाईँको कोभिड छोड्ने र अझ लाखौँ मान्छे मर्ने सम्भावनाहरू देखायो। हामी के छ, हामी यसमा प्र्याक्टिस त थिएनौँ, हामीलाई यसको बारेमा विशेष थाहा पनि थिएन। अब अहिले पनि तपाईको सरकारले जुन प्रकारले आफ्नो प्रिपरेसन गर्नुपर्ने त्यो प्रिपरेसन टाइमली नगरेको कारणले यो प्रकोप बढेको भनेर हाम्रो विचार छ। नेपाल सरकारले जब चैत्रमा तपाईको 11 गते लकडाउन सुरु गर्यो, त्यति बेला हामी प्राइभेट सेक्टरको हामीले सरकारसँग भनेका थियौँ कि प्राइभेट सेक्टरसँग सहकार्य गरेर कोभिडको म्यानेजमेन्टमा हामी काम गर्नु। प्राइभेट सेक्टरको यत्रो हस्पिटलहरू छ, त्यो हस्पिटलहरूलाई अहिलेदेखि नै हामी चाहिँ कोअर्डिनेसन गरेर हामीले आइसोलेसन कसरी गर्ने, यसको ट्रिटमेन्ट कसरी गर्ने, पिसिआर कसरी गर्ने, उनीहरूलाई इन्भल्भ गरौँ भनेर प्राइभेट सेक्टर हस्पिटललाई इन्भल्भ गरौँ, प्राइभेट सेक्टरको म्यान पावरलाई हामी युटिलाइज गरौँ भन्दाखेरि सरकार आफै जान्ने भयो। म जति जान्ने कोही पनि छैन भन्ने जुन प्रवृत्तिबाट सरकार अहिले हिँडिरहेछ, त्यो प्रवृत्तिलाई चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ एक्सेप्ट नगरेर एक्लै गर्छु भनेर सरकार एक्लै गर्छु भनेर कोभिडमा हाम फाल्यो। अवस्था कस्तो भयो भने लास्टमा प्रणाम गरेर प्राइभेट सेक्टरलाई ल्याउनु पर्ने अवस्था भयो। अहिले प्राइभेट सेक्टरको हस्पिटल नभइकन उहाँलाई भएन, पिसिआर प्राइभेट सेक्टरले टेस्ट नगरी भएन, प्राइभेट सेक्टरको गुहार नगरी भएन। के छ भने नि सबभन्दा ठुलो दर्दनाक खेल के छ भने हाम्रो देशको यो स्वास्थ्य मन्त्रालय अहिलेको अवस्थाले उसले के छ भिजन ओरिएन्टेड भएन क्या। प्राइभेट सेक्टर जस्तो भिजन हुनुपर्छ। निजी क्षेत्रले त आफै नै लगानी गरेर आफै काम गरिरहेको छ। अफकोर्स यस्तो अवस्थामा म मात्रै जान्ने, म मात्रै सबै चिज छु भन्ने सरकारले सोच्ने हो भने कुनै पनि संसारको कुनै पनि देशमा उन्नति हुने सम्भावना हुँदैन। हामीले पीपीपी मोडल किन भन्यो, पब्लिक प्राइभेट पार्टनरसिप भनेको कारण किन? जस्ट बिकज अफ के भने हामी दुईजना मिलेर देशको उन्नति गरौँ, अर्थतन्त्रको विकास गरौँ। त्यो चिज कोभिडमा कमी भयो। त्यसले गर्दाखेरि तपाईँको अर्थतन्त्र समाप्त हुँदैछ। उद्योगहरू तपाईँको 30% 40%को सुरुमा चल्यो, अहिले त झन् चाहिँ भर्खर अहिले अब पिकअप पक्रिने अवस्था छ भनेपछि कस्तो अवस्था भयो भने मार्केट क्रास भयो, खान पाएन मान्छेहरूले रोगले भन्दा भोकले मर्ने स्थिति भयो। विदेशबाट सबै आएका जस्तो इन्डियाबाट धेरै साथीहरू, धेरै युवाहरू आउनुभयो, धेरै मजदुरहरू आउनुभयो। उहाँहरूलाई पनि यस्तो समस्या भयो कि म्यानेजै गर्न सकेन गभर्मेन्टले। यो अवस्था चाहिँ मेरो विचारले स्वास्थ्य मन्त्रालय यसको सबभन्दा ठुलो दोषी चाहिँ छ, जसले कि भिजन समयमा हाम्रो के भनाइ छ भने हाम्रो पुर्खाले के भने समयमा पर्यो भने हिरा फोड्नु भनाइसक्छ नि।
तर समयमा दूरदर्शिता नदेखाएको कारणबाट आज यो स्थितिमा हामी परेका छौँ। अहिले पनि कोभिडको जाल कति बेला फेरि डे बाई डे देखिहाल्नुभयो तपाईँ, डे बाई डे बढेको छ। यो जाल कम भएको छैन। यसले तपाईँको चाहिँ जुन प्रोडक्सन हाम्रो उत्पादनमा त्यसको प्रभाव अझ पनि छ, तपाईँको मार्केटमा त्यसको प्रभाव अझ पनि छ भनेपछि समग्र अर्थतन्त्र यसबाट पीडित भएको छ, व्यवसाय पीडित भएको छ, साना व्यवसायीहरू चाहिँ मारमा परेका छ, सानसाना व्यवसायीले उठ्न नसक्ने स्थिति भएको छ। यो सम्पूर्ण कुरा चाहिँ यो कोभिडको कारणले भएको मात्र आधा वर्षमा जस्तो आधा वर्ष भयो, 6 महिनाभन्दा बढी भइसक्यो। यसमा चाहिँ अनुमानित कति जति नोक्सानी बिहोर्नु पर्यो? अब हेर्नुहोस्, यो तपाईँलाई के भन्नु भने मैले एक्युरेट यति त भन्दिनँ, तर विचार गर्नुहोस् हामीले जस्तो एक दिन नेपाल बन्द हुँदाखेरि 2 खरब रुपियाँको नोक्सान छ, बुझ्नु भएन? त्यस्तो नोक्सान छ तपाईँको। यस्तो अवस्थामा हाम्रो उद्योगी व्यवसायहरू कसरी सस्टेन गर्ने भन्ने हिसाब किताबको छ। त्यो कोभिडले चाहिँ जुन प्रकारको असर छोडेको छ अहिले देशमा, यो चाहिँ बडो दयनीय छ। र त्यसैले म के चाहन्छु भने सरकार अझ पनि सजग होस्। अहिले आज कोभिडमा पछि आएर हामीसँग सहकार्य गर्ने प्रयास गरेको सहकार्यमा छु भने भविष्यमा कुनै पनि यस्तो चिज मिलेर गर्ने प्रक्रियामा जानु पर्यो। हामीले सेकेन्ड क्लास नागरिक भन्नु भएन। जहिले पनि प्राइभेट सेक्टरलाई चाहिँ सेकेन्ड क्लास दृष्टिकोणले हेर्ने जुन प्रचलन छ, त्यो प्रचलनबाट चाहिँ सरकारले आँखा खोल्नु पर्यो। आफ्नो आँखा बन्द आँखालाई चाहिँ खोलिराख्नु पर्यो। अनि सहयोगात्मक भावनाबाट दुवैले देश बनाउने। त्यसो हो भने जस्तो नेपाल राष्ट्र ब्याङ्कले यो कोभिडकै बिचमा मौद्रिक नीति पनि ल्याएको छ, त्यसमा उद्योग व्यवसायलाई केही सुविधा दिएको छ? हात्ती आए फुस्सा थाहा छ तपाईँलाई? त्यही भयो। के हो भने जब मौद्रिक नीति आयो हामीले खुब प्रशंसा गऱ्यौँ, तर व्यवहारमा जुन हुनुपर्ने त्यो व्यवहार मैले त्यो बेला पनि भनेको थिएँ। मौद्रिक नीतिको मैले पनि खुब प्रशंसा गरेको थिएँ, तर के हो भने राष्ट्र ब्याङ्कको अन्डरमा प्राइभेट ब्याङ्कहरू छैन भन्ने कुराको प्रमाणित हुँदैछ। राष्ट्र ब्याङ्कको एउटा निर्देशन हुन्छ, प्राइभेट ब्याङ्कले आफ्नो काम गर्छ। किनभने सञ्चालित हुने निकाय, सञ्चालन गर्ने निकाय जब अनुशासित तरिकाबाट उसलाई कसदैन तबसम्म यिनीहरूले टेर पुछार लाउने छैन। अहिले हाम्रो ब्याङ्कहरूले जुन प्रकारले सुविधा दिने चाहिँ सरकारको राष्ट्र ब्याङ्क मार्फत आएको चाहिँ मौद्रिक नीति भर्सन थियो, त्यो तपाईँको नेगेटिभ एस्पेक्टमा छ। खालि 1-2% इन्ट्रेस्ट घटायो, जो सुविधाजनक हिसाबले घटायो भने हामीले जुन भनिरहेछौँ नि, त्यो सबै कहाँ पुगेको छैन। जोसँग पाउँछ त्यसमा मात्रै एक्ज्याक्टली जसले भन्न जान्छ त्यसलाई गरे। अब सानसानो उद्योगी व्यापारी भनौँ, सानसानो एउटा के अरे नाङ्लो पसले अथवा तपाईँको एउटा सानो चाहिँ 1 लाख 2 लाख रुपियाँ लिने व्यवसायीहरूले बिचारहरूले भन्न जान्दैन, उसो हुँदैन। बिचारहरूलाई थाहा पनि छैन त्यो त सिस्टम। एउटा कुरा के छ, राष्ट्र ब्याङ्क के अरे ब्याङ्कहरूले, प्राइभेट ब्याङ्कले चाहिँ ब्याज काट्ने बेलामा नसोचिकन सिस्टमले काट्ने रे, बुझ्नु होइन? अनि दिने बेलामा चाहिँ सिस्टमले नदिने। त्यो सोच्नुपर्छ। कसलाई सोच्नुपर्छ त? हाम्रो बसलाई सोध्नु। को बस? जब राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ भने सबैको लागि हुनु पऱ्यो नि। मलाई दिने तपाईँलाई नदिने किन? त्यस्तो के भयो भने एकदमै साना व्यवसायले यो सुविधा अझसम्म पाएको छैन। गाउँ दराजमा गाउँका व्यक्तिहरू, सानसाना सहरका व्यक्तिहरूले यसमा यो सुविधा केही पनि पाएको छैन। त्यसैले राष्ट्र ब्याङ्कलाई म बार एउटा कुरा के भन्दैछु भने राष्ट्र ब्याङ्क सर म आम द लिडर अफ द होल चाहिँ प्राइभेट ब्याङ्क भन्ने हिसाबले सरकारको म चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरेर, जबकि अहिले हाम्रो जुन गभर्नर साहब त एकदमै त्यहीँको प्रोडक्ट हो, एकदमै विज्ञ हुनुहुन्छ। उहाँले त बुझ्नुभएको होला, तर किन यो लागू भएको छैन भन्ने कुरालाई अझ उहाँले तताउनु पऱ्यो नि। प्राइभेट ब्याङ्कहरूले त जे मन लाग्यो त्यही गर्ने, ऋण दिन मन लाग्यो दिने, नदिने मन लाग्यो नदिने, ब्याज जति मन लाग्यो त्यति लिने। यो अवस्थालाई चाहिँ जुन ब्याङ्कले गरेको अवस्थालाई म चाहिँ राष्ट्र ब्याङ्कलाई अझ पनि भन्छु, सूक्ष्म अध्ययन हुनु पर्यो। र जुन ब्याङ्कले गरेन त्यो ब्याङ्कलाई तुरन्तै कारवाही गरेर त्यसलाई जसरी हामीलाई ब्ल्याकलिस्ट गर्छ त्यसरी उसलाई पनि ब्ल्याकलिस्ट गर्नु पर्यो।
पैसा छ, पब्लिकको पैसा लिएर बस्ने अनि मौज गर्ने, अनि आफ्नो कर्मचारीलाई चाहिँ तलब खुवाउने, अनि पब्लिकको जसले के अरे जसलाई कर्जा दिएको त्यसलाई चाहिँ विचार नगर्ने हेतुले जुन प्रकारले प्राइभेट ब्याङ्कहरू बढेको छ, त्यो प्राइभेट ब्याङ्कहरूलाई चाहिँ कन्ट्रोल मेकानिजममा ल्याउनु राष्ट्रिय ब्याङ्कले पर्छ। र राष्ट्रिय ब्याङ्कलाई विनम्र अनुरोध छ कि त्यो छिटैभन्दा छिटै उहाँले अहिले पनि उहाँले मौद्रिक निकालेको त्यो अनुगमन गर्नु पर्यो, एउटा ब्याङ्कको छानबिन गर्नु पर्यो, एउटा शाखाको रिपोर्ट लिनु पर्यो, देखाउने एउटा दाँत एउटा र खाने दाँत एउटा, हात्तीको दाँत बनाउनु भएन भन्ने चाहिँ मेरो भनाइ छ तपाईँ यसमा। अब यसमा यो भनाइ सँगसँगै जस्तो महाधिवेशनको प्रस्तावित समय हैन भने आइसकेको छ हैन, कार्य समितिको बैठक पनि पहिले बस्दैछ। यो कार्य समितिको बैठक चाहिँ अब 15 गते, यही 15 गते बस्दैछ। अघि हामीले चाहिँ पदाधिकारी मिटिङबाट 11-12 गतेको प्रस्तावित डेट हामीले चाहिँ निर्वाचनको लागि हामी तयार गर्छौँ। निर्वाचन हाम्रो के अरे साधारण सभा हाम्रो जुमबाट नै हुन्छ र यसपल्टको प्रक्रिया चाहिँ कोभिड भएको नाताले चाहिँ कोभिडको प्रोटोकलमा चाहिँ हामीले चाहिँ सरकारको स्वास्थ्य मन्त्रालय को प्रोटोकल जुन छ कोभिडको प्रोटोकललाई गृहले पनि अनुमति दिइसक्यो तपाईहरुलाई छ। त्यो प्रोटोकललाई हामीले मेन्टेन गरेर चाहिँ अब कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ हाम्रो छलफल हुँदैछ। त्यो मेन्टेन गरेर त्यो चिज हामीले चाहिँ कार्य समितिबाट एप्रुभ गर्ने, कसरी गर्दाखेरि ठिक हुन्छ। किनभने अहिले चाहिँ भोलि मानिलियो सबै जिल्लाबाट 77 जिल्लाबाट आएको व्यक्तिलाई एउटालाई सपोज कोभिड भयो भने त 77 जिल्लालाई इफेक्ट पर्ने भयो नि त। त्यसो भएपछि के भने 77 जिल्लाका परिवार इफेक्ट हुने भयो भोलि। त्यसले लामो इफेक्ट पर्ने भएकोले त्यसलाई कसरी म्यानेज गर्ने भन्ने हिसाब किताबको यो कार्य समितिमा छलफल गरेर हामीले त्यो डेटमा त्यो चाहिँ महाधिवेशनमा मात्र केन्द्रित हुने भयो। महाधिवेशन मात्र कार्य समितिको बैठक अरू केही पनि हुँदैन, महाधिवेशन मात्र केन्द्रित। त्यो महाधिवेशनमा त्यो केन्द्रित गरेर हामीले चाहिँ त्यसलाई लग्छौँ र विश्वास गर्नुहोस् यसपल्ट हामी चाहिँ कुनै पनि हालतमा चाहिँ अब कार्य समितिले 1-2 दिन तलमाथि गऱ्यो भने भन्न सक्दिनँ, नत्र भने हामीले चाहिँ त्यो यो मङ्सिरभित्रै हामी इलेक्सन जसरी पनि गराउँछौँ, महाधिवेशन गरौँ। किनभने धेरै ढिलो भइसक्यो। अहिले गृह मन्त्रालयले हामीलाई पर्मिसन पनि दिइसकेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ हामी त्यो कोभिडको प्रोटोकल मेन्टेन गरेर हामी महाधिवेशन गराउन तर्फ छौँ। जस्तो अब तपाईँ त अब समूह नै बनाएर प्रचार प्रसारमा पनि लागिसक्नु भएको छ, भोट माग्दै पनि हुनुहुन्छ। तपाईँको समूहमा रहेका पदाधिकारीहरूको बारेमा तपाईँको आफ्नै धारणा चाहिँ के छ? हेर्नुहोस्, म तपाईँलाई एउटा प्रश्न भन्छु यसमा। हाम्रो समूह भनेको शेखर गोल्छाको समूह हो, जो अलरेडी प्रेसिडेन्ट इलेक्ट भइसक्नु भएको छ। त्यो उहाँको समूहको म वरिष्ठ उपाध्यक्ष, उहाँकै समूहको चाहिँ जिल्ला नगरको उपाध्यक्ष दिनेश श्रेष्ठ, उहाँकै समूहको वस्तुगतका उपाध्यक्ष अञ्जन श्रेष्ठ, उहाँकै समूहको एसोसिएटका उपाध्यक्ष सौरभ ज्योति। यो तिनैजना, म बाहेक तिनैजना जति पनि तपाईँको हामी चारैजना भनौँ, हामी चारैजना फुल्ली क्यापेबल चाहिँ व्यक्तिहरूको रूपमा हामी अगाडि बढ्न कोसिस गरिरहेका छौँ। उद्योग वाणिज्य महासङ्घलाई अति आवश्यक व्यक्तिहरू हुनुहुन्छ, अति आवश्यक व्यक्तिहरू र सबै व्यक्तिहरू भोलिको नेतृत्व सम्हाल्न सक्ने व्यक्तिहरू र हामीसँग भएका जति पनि पूर्व अध्यक्षहरू, इमिडिएट पास्ट प्रेसिडेन्टहरू र अहिले प्रेजेन्ट प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ सबै हामीसँग चाहिँ एकत्रित भएर चाहिँ हाम्रो समूहलाई जिताउने प्रयासमा हुनुहुन्छ, ताकि जुन चाहिँ 12-13 वर्षको दौरानमा जुन प्रकारको महासङ्घले गति लिन सकेन, महासङ्घको छविलाई अलिकति धुमिल भयो भन्ने कुराको सामाजिक सञ्जालमा प्रशस्त आयो, यसलाई चाहिँ पूर्ण रूपले दूर गर्न र सरकारसँग सही कुरामा हातेमालो गर्न, गलत कुरामा बुलन्द आवाज उठाएर हाम्रो व्यवसायी नेपालभरिका उद्योगी व्यवसायीहरूको हितको लागि काम गर्ने यो समूह हुन्छ। हाम्रो समूहले तपाईँको ब्याङ्क तथा वित्तीय संस्थानलाई पनि चाहिँ आफ्नो तरिकाले ह्यान्डल गर्न सक्ने क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ। हाम्रो समूहले भोलिको नेतृत्वदायी भूमिका निर्वाह गर्दा हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ
विचार विमर्शदेखि अन्तर्राष्ट्रिय क्षेत्रको समूहलाई एकत्रित रूपमा चाहिँ अगाडि बढाएर अन्तर्राष्ट्रिय छवि प्रदर्शित गर्ने क्षमता भएको व्यक्तित्व हुनुहुन्छ। हाम्रो समूहले जिल्ला तथा नगर क्षेत्रका सम्पूर्ण जानकार भएका व्यक्तित्व हुनुहुन्छ। वस्तुगतका त्यस्तै तपाईँलाई पर्फेक्ट जानकार भएका व्यक्तित्व हुनुहुन्छ र एसोसिएटमा भिजेर उहाँले चाहिँ एसोसिएटबाट नै धेरै पटक प्रतिनिधित्व गरिसकेको व्यक्तित्व हुनुहुन्छ भनेपछि यो समूह भनेको देशको अहिले सर्वाधिक चर्चित समूह हो। यो समूहले हामी सबैजना जित्छौँ। हामी सबैले नेपाल उद्योग वाणिज्य महासङ्घको इतिहास बदलिदिने हाम्रो चाहिँ प्रण हो। त्यसैले हामीले के भनेका छौँ भने हामीले यो बदलिदो परिस्थितिमा अहिलेको परिस्थितिलाई सरकारसँग आफूलाई प्रस्तुतिकरण गर्दाखेरि हाम्रो उपस्थिति बिना जुन सरकारले निर्णय गर्ने प्राइभेट सेक्टरको निर्णय गर्ने जुन प्रक्रियामा सरकारहरूले विगत गएका वर्षहरूमा छ, अब हामी यो देखाउने कोसिस गर्छौँ कि हाम्रो उपस्थिति नभइकन प्राइभेट सेक्टरको कुनै पनि निर्णय चाहिँ गर्नु हुँदैन। र हामी के चाहन्छौँ भने तपाईँको हाम्रो नेतृत्वले के चाहेको छ भने हाम्रो चाहिँ अब हामीले जब हाम्रो प्रोटोकल खोइ हामी के चाहिँ सरकारको राजाको पालामा हामीलाई राज्य मन्त्री स्तरको प्रोटोकल थियो। त्यो प्रोटोकलमा हामीलाई इस्टाब्लिस गराउँछौँ र हामी सरकारसँग जुन पनि हालतमा हाम्रो अध्यक्षले झन्डा फहराएर हिँड्ने गरी अध्यक्षको के अरे चाहिँ गाडीमा झन्डा फहराएर हिँड्ने गरी हामी त्यो प्रोटोकल हामी माग गर्छौँ सरकारसँग। र त्यो प्रोटोकलमा हामीलाई सरकारले राखेन भने हाम्रो पनि सरकारलाई सहयोग गर्ने वातावरणमा हामी पनि 50 विचार गर्छौँ। भनेको मान सम्मान चाहिँ कायम गर्नु। एक्ज्याक्टली। अहिले के हो भने हामीले हाम्रो जिल्लाको अध्यक्षहरूले जुन पाउनुपर्ने सम्मान, हाम्रो वस्तुगतको अध्यक्षले पाउनुपर्ने सम्मान, हाम्रो एसोसिएटको चाहिँ साथीहरूले पाउनुपर्ने सम्मान सरकारले दिन सकेको अवस्था छैन। अहिले के छ भने हामीलाई हेर्ने दृष्टिकोण उहाँको कस्तो छ भने 2 नम्बरी नागरिक, हामी 2 नम्बरी नागरिक भनेर उहाँको शर्त क्याजुअल। अरे देशको अर्थतन्त्रमा यति ठुलो कन्ट्रिब्युसन गर्ने मान्छे हामीले हाम्रो बिना सरकार चल्दैन, हाम्रो पैसाले सरकारले तलब खुवाउँछ अनि हामीलाई हेर्ने दृष्टिकोण 2 नम्बर गलत कुरा हो। हामीमा भएका गल्ती कमजोरी, हाम्रो समुदायका कुनै व्यक्तिहरूले गरेका गल्ती कमजोरीलाई पकाउनु उसलाई अधिकार छ। तर त्यसको साथसाथमा 10 जनाले गरेको गल्तीले 90 जनालाई त के अरे तपाईँलाई त पकाउनु हुँदैन नि। हाम्रो भनाइ के हो भने गलत गर्ने मान्छेलाई दण्ड सजाय हुनुपर्छ, तर सही गर्ने मान्छेलाई प्रोत्साहित गर्ने एटिच्युड अगर सरकारले राख्दैन भने हामी त्यो सरकारलाई सहयोग गर्दैनौँ। सिधा कुरा। हामी चाहन्छौँ हाम्रो दर्जा पनि स्थापित होस्। उहाँहरूलाई चाहिँ हामीले माननीय मन्त्रीजी भन्नुपर्ने रे नमस्कार गर्ने, हामी चाहिँ के हाम्रो इज्जत छैन? हाम्रै कमाएको तलबबाट हामीले दिएको ट्याक्सबाट चाहिँ उहाँले तलब खानुहुन्छ अनि हामीलाई चाहिँ हेर्ने दृष्टिकोण आयो भने पनि विचार गरेर 10 4 घन्टा बाहिर बसाइदिने अथवा चाहिँ के अरे तपाईँको तपाईँको टाइमै नदिने यो तरिका त होइन नि। प्राइभेट सेक्टर भनेको देशको सबभन्दा ठुलो र मोस्ट इम्पोर्टेन्ट सेक्टर। ब्युरोक्रेटहरू हेर्नुहोस्, त्यो ब्युरोक्रेसीलाई पनि हामीले सबक सिकाउनु पर्ने छ। जुन ब्युरोक्रेसीले गलत तरिकाबाट त्यसको लागि राम्रो टिम आउनु पर्यो। त्यो वाणिज्य महासङ्घमा राम्रो टिम आउनु पर्यो। यो टिम भनेको त्यहीलाई सबल र सक्षम गर्ने टिम हो, सबैलाई सुधार गरेर लग्ने टिम हो। यो टिमले मात्रै सक्छ। अर्को टिममा तपाईँ हेर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ, आफै तपाईँ मूल्याङ्कन गर्नुहोस् त्यो सक्षमता त्यो अर्को टिममा छ कि छैन भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने विषय हो। मैले मूल्याङ्कन गर्ने होइन, तर हाम्रो टिमले त्यो काम गर्छ र गरेर देखाउँछ। सिँगै देशमा एउटा ठुलो परिवर्तन ल्याउँछ। त्यो परिवर्तनको लागि हाम्रा मतदाताहरूले हामीलाई अवश्य पनि जिताउनुहुन्छ भन्ने कुरा हामीले ठानेका छौँ। हामीले मतदाताको सेवा गरेको छ। मैले त 28 वर्षले यो महासङ्घमा इन्भल्भ छु। आज चाहिँ के अरे एक्जिक्युटिभ मेम्बरदेखि लिएर पदाधिकारी 2 वर्ष मेरो कन्ट्रिब्युसन मैले गरेको 28 वर्षको कन्ट्रिब्युसनको मैले चाहिँ सबै मतदातासँग विनम्रतापूर्वक आग्रह गरेँ, मलाई पनि नेतृत्व गर्ने मौका दियो। के मैले गल्ती गरेँ हो? मेरो कन्ट्रिब्युसनको अगर साथीहरूले चाहिँ के अरे सम्मान गर्न सक्नुहुन्न भने उहाँको पनि सम्मान हुँदैन एक दिन।
सम्मान भनेको त उहाँको पनि हुनु पर्यो नि। त्यो सम्मान उहाँको हुनुको लागि अरूलाई पनि सम्मान दिन सक्नु पर्यो। योगदानको सम्मान हुनु पर्यो नि। र 2 वर्ष 4 वर्ष काम गर्ने बित्तिकै सबैजना अगर चाहिँ उछलेर जाने हो भने त त्यहाँ जिन्दगी बिताउने मान्छेहरूको सम्मान हुँदैन भने त्यो संस्था कसरी बच्छ? त्यसले संस्थाको मर्यादा बचाउनको लागि पनि साथीहरूले मलाई निश्चित रूपमा विजय बनाउनुहुन्छ। जो मेरो अपोजिसनमा हुनुहुन्छ उहाँले पनि मलाई समर्थन गर्नुहुन्छ र मलाई विश्वास छ यसपटक हामी हुनसक्छ चाहिँ वातावरण सबै साथीहरूले पूर्व अध्यक्षहरूले बनाएर निर्विरोधको वातावरण हुनसक्छ। हामी एउटा मिलेर जान सक्ने सम्भावनाहरू पनि हुनसक्छ। त्यो सबै प्रशस्त सम्भावनाहरूमा हाम्रा अझै 2 मिनेट त बाँकी नै छ। पूर्व अध्यक्षहरूको रोल चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। मेरा पूर्व अध्यक्षले त्यो सफलता गर्न सक्ने क्षमता पनि भएको हो र त्यसमा प्रयास पनि गरिरहनु भएको छ। हस्, तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।